Uh, there's another problem that struck my car again after the huge success of that thing. अहिले चाहिँ यसको रेडिएटरमा समस्या आयो. I think this is going to be my project car अब Toyota Camry 2007 is going to be a project car officially. So few days ago टेम्परेचर अलिक गर्मी थियो अनि मेरो रेडिएटर वाज अलवेज लिकिङ अनि यो अप्यारेन्टली क्यामरिजहरूमा चाहिँ दिस इज अ प्रब्लम एक्जिस्टिङ प्रब्लम रेडिएटर लिक हुने. सो रेडिएटर लिक भएछ. घर आइसकेपछि आई स ड्रिपिङ अन द फ्लोर अफ द गराज. अनि त्यस पछाडि आई रियलाइज कि ओके समथिङ्स अप. अनि बोनेट खोल्दाखेरि गेस वाट रेडिएटर लिक भयो. इट टुक मी अ लिटल वाइल टु फिगर आउट रेडिएटर हो कि अथवा वाटर पम्प लिक भइरहेछ भनेर चाहिँ पत्ता लगाउन अलिकति टाइम चाहिँ लाग्यो. बट देन आई फिगर्ड आउट कि द एभिडेन्स इज सजेस्टेड कि देयर इज अ रेडिएटर लिक. अनि रेडिएटर लिक गरेको भएर चाहिँ अब आई हेभ अलरेडी अर्डर्ड अ रेडिएटर. ओइएम रेडिएटर पाएँ मैले. सबै सामानहरू चाहिँ ग्यादर गरिसकेँ अनि आइएम गर्न ट्याकल द्याट. अल्सो यसको बोनेट स्ट्रट भनेको चाहिँ जुन ग्यास स्ट्रट अथवा चाहिँ जुन चाहिँ त्यो ग्यास हाइड्रोलिक स्ट्यान्डले चाहिँ जुन चाहिँ बोनेटलाई चाहिँ अड्डाएर राख्छ त्यो पनि बिग्रिएछ सडनली. अनि अब त्यो पनि अर्डर गरेको छु. इट हेज अलरेडी अराइभ्ड. अनि अब आइएम गन स्टार्ट डुइङ अल द्याट स्टफ टुडे. सो स्टे ट्युन्ड. ओके, बिहोल्ड द रेडिएटर. यो रेडिएटर मलाई पऱ्यो $123 $124. मैले सबै पार्ट्सहरू चाहिँ यो ओइएम पार्ट्सहरू गाडीको पार्ट्स चाहिँ अनलाइन अटो पार्ट्स भन्ने वेबसाइटबाट अर्डर गरेको. अनि नजिकै छ मेलबोर्नमा. सो वी क्यान गो एन्ड जस्ट पिक इट अप. एकदम छिटो नै रेडी भयो. त्यस पछाडि मैले अर्डर गरेको भनेको चाहिँ यो रेडिएटर क्याप हो. यो रेडिएटर क्याप चाहिँ इट्स एडभाइज चेन्ज गर्नै पर्छ वान्स यु डन इट होइन. यो त धेरै महँगो छैन. दिस इज ओन्ली $12-13. अनि त्यस पछाडि यो स्ट्रट अ सेट अफ 2 टोराको इट्स मेड इन अस्ट्रेलिया. यो स्ट्रट पऱ्यो मलाई $20. अनि यतिमा मेरो लगभग सबै प्रोजेक्ट कम्प्लिट हुनेवाला छ. ओ बाई द वे मैले यो ऱ्याचेट पनि अर्डर गरेँ बिकज लास्ट टाइम मलाई अलिकति प्रब्लम भएको थियो अरू टुल्सहरूबाट. अनि सो यसले चाहिँ अब मलाई अलिकति इजिली अलि टाइट कर्नरहरूमा चाहिँ रिच गर्नलाई चाहिँ अलिक सजिलो हुन्छ भन्ने मेरो एक्सपेक्टेसन छ. सो लेट्स सी. यो सबैमा चाहिँ वारेन्टीहरू पनि छ. सो वारेन्टी यस प्रकारको छ. रेडिएटरमा चाहिँ 3 वर्षको अथवा 40,000 किलोमिटरको वारेन्टी छ. अनि रेडिएटर क्यापमा 2 वर्षको. अनि ग्यास स्ट्रटको चाहिँ 2 वर्ष अथवा 50,000 किलोमिटरको चाहिँ वारेन्टी छ. ग्यास स्ट्रटमा चाहिँ किन वारेन्टी हुन्छ चाहिँ आई डोन्ट नो बट या. सो एनिवे लेट्स ट्याकल विथ द सिम्पल स्टफ फर्स्ट. बोनेटको स्ट्रट चेन्ज गरौँ है त. ओके, यो चाहिँ एकदम सिम्पल फिक्स हो अरे. सो आई हेभ बिन टोल्ड. यसको यहाँनिर जुन एउटा क्लिप छ त्यो क्लिप एउटा निकाल्ने बित्तिकै चाहिँ इट कम्स अफ. अनि त्यस पछाडि जस्ट पप्स इन, स्न्याप्स इन भन्ने कुरा छ. यहाँ चाहिँ पुरै यो भइसकेको रहेछ. स्क्रु टाइट भइसक्यो, लुज भएर पुरै. कति इजिली आयो भने नि जस्ट पुरै पालो कुरेर बसिरहेको रहेछ. यसको चाहिँ यो यहाँनिर यो जुन चाहिँ हब जस्तो छ यसमा चाहिँ एउटा स्क्रु छिराउने बित्तिकै इट कम्स अफ होइन यसरी. अनि त्यस पछाडि यो खापत छिर्ने मात्रै हो. यसले खासै गर्ने कि पनि होइन. ओके, आई हेभ जस्ट डन वान. सेकेन्ड चाहिँ आई विल डु इट इन द भिडियो. आई एम डुइङ इट फर द फर्स्ट टाइम. त्यसले गर्दाखेरि चाहिँ आई डोन्ट वान्ट टु मेक अ फुल अफ माइसेल्फ. त्यही गरेर म चाहिँ अफ द क्यामेरा गर्दै अनि बल्ल खिचिरहेको छु. आई डोन्ट वान्ट टु मेक अ फुल आउट अफ माइसेल्फ.
भेरी इजी आई थिङ्क यो स्ट्रट त ठिकै पनि थियो होला तर आई डोन्ट वान्ट टु टेक चान्सेस सो छिराउने मात्रै हो एक्चुअली एउटाले पनि होल्ड गर्दो रहेछ आई वाज वरिड द्याट इट माइट नट बिग्रिन त बिग्रिसकेको थियो त्यो एन्ड त्यसपछि यो क्लिपलाई जस्ट ट्विस्ट इट एन्ड द्याट इट जस्ट स्न्याप्स इन ओके लेट्स सी वाउ नो इस्युज एट अल ओके टु मेक द भिडियो लङ अहिलेको लागि गेम प्लान चाहिँ के छ भनेदेखि चाहिँ यहाँबाट मैले 10 ml को दुईवटा बोल्ट निकालेर मैले यो एयर इन्टेक निकालिसकेँ अनि अब मैले यो 10 कै 1 2 अनि त्यस पछाडि यहाँ अगाडि 3 4 वटा निकालिसकेपछि यो फुल असेम्बली बाहिर निक्लिन्छ अनि त्यो निक्लिसकेपछि चाहिँ अनि अब यो वायर हार्नेस निकालेर अनि त्यो क्लिपहरू निकालेर अनि त्यस पछाडि यो वायर हार्नेस चाहिँ निकालिसकेपछि यो टप एयरको चाहिँ इन्टेक हो कि अब एक्जिट हो अब आइ एम नट स्योर बट देन दिस इज वान थिङ द्याट आई निड टु रिमुभ एन्ड देयर इज अनदर एट द बटम त्यो निकालिसकेपछि यो फ्यान असेम्बली छुट्टै निक्लिन्छ र रेडिएटर छुट्टै निक्लिन्छ रेडिएटर खालि बसेको मात्रै हो यो माथिपट्टिको हाउजिङले क्लिप अन गरेको मात्रै हो भनौँ न त्यस पछाडि अनि ट्रान्समिसनको फ्लुइडको चाहिँ अब यहाँनिर आई हेभ टु टेक केयर अफ द्याट त्यो एउटा निकाल्ने बित्तिकै कत्रो स्पेस भइरहेछ आई वान्ट टु मेक द भिडियो टु लङ अनि आई डोन्ट वान्ट टु ऱ्याम्बल अल्सो सो अहिलेको गेम प्लान चाहिँ त्यो हो त्यसको लागि चाहिँ ड्रिप्टै नभएर मैले यो बकेट यो मैले कामबाट लिएर आएको बकेटलाई चाहिँ आइम गर्न रिप्रपोज काटेर चाहिँ तलपट्टि ड्रिप्टै बनाउँछु अनि यो पनि ड्रिप भइसकेपछि यहाँनिर पनि यो ट्रान्समिसन लाइन दुईटाको पनि ड्रिप हुने ठाउँ चाहिँ राख्नुपर्छ यहाँनिर एउटा चाहिँ क्याच क्यान राख्नु पऱ्यो अथवा त्यसलाई चाहिँ मैले ब्लक गर्ने सोच्नु पऱ्यो सो आज र भोलिमा चाहिँ आइम गर्न ट्याकल दिस तर हेरौँ सो या यसलाई चाहिँ ट्रिम रिमुभल टुलले निकाले पनि हुन्छ पुरानो एकदम पुरानो प्लास्टिक भएको भएर चाहिँ यो यस्तो क्लिपहरू चाहिँ एकदमै छिटो ब्रेक हुनसक्छ सो यु हेभ टु बी भेरी केयरफुल होइन अनि त्यस पछाडि चाहिँ जस्तो अब यो क्ल्याम्प्सहरू यो होस क्ल्याम्पहरूलाई त अब खास यो ट्विस्ट गरेर चाहिँ खास खोलेर अनि त्यस पछाडि अनि तान्ने हो तर यो अब यो पहिला मेरो एकचोटि फेरिसकेको हुनाले यो उसले चेन्ज गरिसकेको रहेछ अब यदि यही सिनेरियो मलाई फेरि आयो भनेदेखि आई हेभ टु गेट वान मोर अनि त्यस पछाडि विल हेभ टु ट्याकल त्यस पछाडि ओके सो द्याट बकेट इज द ड्रिप एन्ड नाउ काटिदिएँ अनि देयर इज दिस स्पट ओभर हियर जहाँबाट चाहिँ फ्लुइडलाई चाहिँ खोल्न मिल्छ देयर इज अ ट्याप ओभर देयर अलिकति देखिँदैन होला त्यहाँनिर छ दिस थिङ ओभर हियर यो यसलाई खोलिसकेपछि यसको डाइरेक्टली तलबाट चाहिँ फ्लुइड लिक हुन थाल्छ एन्ड द्याट्स वेयर द वाटर द कुलेन्ट विल गो एन्ड विल क्याच ओके सो दिस इज डे 2 डे 2 मा आई पिक्ड इट अफ फ्रम वेयर आई लेफ्ट अफ यस्टरडे अब आज चाहिँ अब लगभग हिजो अलिकति मेस पनि भयो अब मेरो अब बाँकी बसेको भनेको यो दुईवटा ट्रान्समिसन फ्लुइडको पाइप निकाल्नुपर्ने बाँकी छ काम अनि त्यस पछाडि अब यो फ्यान असेम्बली सबै सेपरेट भइसकेको छ अब यो निकाल्ने हो मैले ओभरनाइट छोडेको भएर चाहिँ अब मैले यो होजबाट चाहिँ पानी हालेर पानी चाहिँ त्यो फाल्नुपर्ने हुन्छ किनभने इन्जिन ब्लकभित्र चाहिँ कुलेन्ट बसेको हुन्छ सो त्यो कुलेन्टलाई चाहिँ डिस्कार्ड गर्नको लागि मैले वास गर्नुपर्ने हुन्छ त्यस पछाडि भनेको यो ट्याङ्कलाई पनि निकालेर एकचोटि म सफा गर्नुपर्छ रिन्स आउट गर्नुपर्छ होइन भनेदेखि फ्लुइड त्यसमा हालेर चाहिँ आइम गर्न डु इट अनि म त्यही अब हिजोको जस्तै स्टेप बाई स्टेप गरिसकेपछि देखाउँछु है ओके सो मैले यो निकालिसकेँ अब फ्यान असेम्बली निकाल्ने बेला भएको छ फ्यान असेम्बली त्यो सबै क्ल्याम्प निकालिसकेपछि इजिली आउँछ आई थिङ्क
अहिलेको लागि चाहिँ I'm just gonna wiggle it out. Okay. So this is the fan assembly. I think I'll clean it a little bit. अनि त्यस पछाडि we'll go from there. Okay, so मैले यो नट्सहरु निकालिसके. अब यो असेम्बली निक्लिन रेडी भएको छ. यसमा एउटा हर्नको कनेक्सन छ. हर्नको चाहिँ यो निकालिसकेपछि ओके यो पुरै नआए पनि यो अड्किन्छ जस्तो छ. यो बुटको ल्याच बस्दो रहेछ. ओहो सो अनि यो हर्न पनि बस्दो रहेछ. एनीवे आई थिंक आई एम गोइङ टु जस्ट ओके. सो यसको 4टा बोल्ट यहाँनिर निकालिसकेपछि अब यो यसको माथिपट्टि रेडिएटरको जुन यो माउन्ट छ यो माउन्ट निकाल्न मिलेन किनभने यसमा यो हर्न कनेक्टेड छ र अनि यो बुट ल्याच त्यो जुन वायर छ त्यो अट्याच भएको भएर निकाल्न मिलेन. सो 4वटा नट हुन्छ चारतिर. 4वटा निकालेपछि यसको यो कन्डेन्सर युनिट र अनि त्यस पछाडि अनि रेडिएटर स्वाट छुट्टिन्छ. त्यस पछाडि यु क्यान जस्ट पुल इट अफ है. सो आई पुल इट आउट. अकर्डिङ टु द इन्टरनेट यो कुलेन्ट एकदमै गुलियो हुने भएको भएर चाहिँ झिङ्गाली भन्किन्छ. मेरो यो रेडिएटर चाहिँ पुरै नै गइसकेको अवस्था थियो. यहाँभित्र पनि अब मैले सफा गर्नुपर्ने छ. आई गेट टु द्याट. ओके. सो अब यो रेडिएटरलाई चाहिँ मैले यसको यो एड्जहरूमा चाहिँ यो ट्रान्समिसन फ्लुइड आउने ठाउँमा चाहिँ एउटा पिस पेपरको पिस राखिसकेको छु. सो आइम गना प्याक इट अवे. अब यो पछि मैले टिलमा लगाएर फाल्नुपर्छ. मेन्टल काउन्सिलले प्रोभाइड गरेको टिलमा चाहिँ लगेर फाल्छु. तर अहिलेको लागि यसको अध्याय सकियो. ओके. मैले अब यो पुरानो होजहरू नयाँमा हालेँ है. अनि त्यस पछाडि यसको यो बुसिङ तल बस्ने इन्जिनमा तल बस्ने चेसिसमा बस्ने र माथिपट्टिको बुसिङ पनि ट्रान्सफर गर्नुपर्छ. ओके. द न्यू रेडिएटर इन्स्टल भइसक्यो है. बिचमा मेरो फोन लडेर पुरै मेरो माइक्रोफोनको कन्भर्टर भाँच्यो. एनिवे सो यो माथिपट्टिको इन्टेकलाई कनेक्ट गरेँ अनि यो लोवरलाई पनि कनेक्ट गरेँ है. अलरेडी क्ल्याम्प यो के भन्छ स्क्रुवाला क्ल्याम्प हालिसकेको रहेछ. दिज आर प्रेसराइज्ड. सो यसलाई के भन्छ क्ल्याम्प गर्नु जरुरी छ. पुरानो रेडिएटरबाट सबै सामानहरू सारेँ. मैले एकदम इम्पोर्टेन्ट कुरा जानेको भनेको चाहिँ यसको तलपट्टि 2टा स्क्रु र माथिपट्टि 2टा स्क्रुको चाहिँ त्यो सानो यसको वासर यो हुँदो रहेछ. यो हाल्न चाहिँ छुटाउनु भएन. मैले हालेर फेरि एकचोटि निकालेर त्यो स्क्रु हाल्नु परेको थियो. यहाँ अगाडिबाट पनि स्क्रु गर्न खोजेको नसकेर एकदम गाह्रो भएर बल्ल बल्ल मैले मेरो वाइफलाई बोलाएर हेर्न लगाएर गर्नु परेको थियो. अब अहिलेको अपडेट भनेको चाहिँ अब आज पनि यो नहुने भयो. मेरो यो ट्रान्समिसन फ्लुइडको यो जुन चाहिँ होज छ त्यसको चाहिँ एउटा होजको चाहिँ यो बिग्रेको छ है. यो क्ल्याम्प भइरहेको छैन. यो मजाले बिग्रिसकेको भएर चाहिँ अब यो क्ल्याम्प एउटा मैले किनेर ल्याउनु पर्ने हुन्छ. अनि त्यस पछाडि रिप्लेस गर्नुपर्ने हुन्छ. अरू सबै कनेक्ट भइसक्यो. रेडिएटर इज इन्स्टल्ड. अब बाँकी बसेको भनेको यसमा यो एयर इन्टेक हालिदिने अनि त्यस पछाडि अनि फ्लुइड हाल्ने. फ्लुइड हालिसकेपछि के भन्छ ब्लिड गर्ने भन्छ. गाडी एकछिन रन गरेर क्याप खोलेर गाडी रन गर्ने भन्छ. त्यो गरिसकेपछि चाहिँ इट सुड इन थ्योरी द फ्यान सुड किक इन. अनि त्यो फ्यान सुरु भइसकेपछि एभ्रिथिङ सुड बी रेडी टु गो. बट सिन्स त्यो मेरो त्यो अलिकति प्रेसर त्यो 50 PS जतिको प्रेसर हुन्छ भनेर भन्दैछ. त्यो 50 PS जतिको प्रेसरको होल्ड गर्नको लागि चाहिँ मलाई त्यो एउटा स्ट्र्याप भएपछि चाहिँ आई विल बी एबल टु फिनिस इट अफ. सो अल इन अल अलिकति जेनेरिक गरेको भनेको चाहिँ
त्यो ट्रान्समिसन लाइन खोलिसकेपछि चाहिँ यो एयर प्लग हुन्छ, यो स्क्विज गरिसकेपछि एक्सपान्ड हुने, यसले मैले ब्लक गरेँ। अब यो एउटा चाहिँ आई थिङ्क यु हेभ टु थिङ्क अफ। अनि मेरो कम्प्लिटली हातहरू चाहिँ पुरै घाउ भएको छ। दिस इज अल डिआइवाई एक्चुली, बट हेरौँ वर्थ इट हुन्छ कि हुँदैन। This was day 3 of the DIY project. I was too tired अनि बोलिराख्नु भन्दा मैले चाहिँ अनि खाली काम गर्ने अनि रेकर्ड गर्नेमा मात्रै फोकस गरेको थिएँ। अब यो पोइन्टमा चाहिँ सबै इन्स्टल भइसकेको छ, सबै पार्ट्सहरू इन्स्टल भइसकेको छ। मैले क्ल्याम्प पनि किनेर हालेँ। अनि त्यो गरिसकेपछि अहिलेको प्रोसेस भनेको चाहिँ अब खाली यो रेडिएटर लिक्विड चाहिँ हाल्ने, फ्लुइड हाल्ने, अनि त्यस पछाडि त्यसलाई चाहिँ ब्लिड हुन दिने इन्जिन रन गरेर। अनि त्यसबाट चाहिँ त्यो बबल जस्तो निक्लिन्छ। बबल निक्लिनु भनेको चाहिँ एयर चाहिँ अब त्यो सर्कुलेट हुँदै, अब त्यो किनभने पम्पले काम गर्छ नि त, अनि त्यो भाल्भहरू ओपन भइसकेपछि फ्लुइड इन्जिनमा मुभ हुन थाल्छ। एज इन्जिन तात्दै जान्छ, फ्लुइड मुभ हुँदै जान्छ, अनि त्यो एयर पकेट्सहरू निक्लिँदै गइसकेपछि अनि माथिपट्टिबाट थप्ने मात्रै हो काम चाहिँ। यसमा चाहिँ मैले वाटर बोतल काटेर चाहिँ मिनरल वाटरको बोतल काटेर चाहिँ हालेको थिएँ। द्याट फेल्ड ब्याडली, किनभने पुरै लिक भएर पुरै पोख्यो। अनि म हाल्न पनि अलिक अप्ठ्यारो हुने रहेछ यसको। यो जुन बोतलको चाहिँ त्यो अब ग्यालन जस्तो छ नि त 5 लिटरको, त्यसबाट हाल्दाखेरि चाहिँ अलिकति त्यो एङ्गल नपुग्ने नमिल्ने भएर चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ। सो आइ एम जस्ट युजिङ अ लिटरको बोतल खनाउँदै त्यसमा टपअप गर्दै अनि खनाउँदै गर्दै थिएँ। ओके, नाउ द मोमेन्ट अफ ट्रुथ। मैले यो पनि भरेँ, रिजर्भर पनि भरेँ। अब नियमअनुसार गाडी स्टार्ट गर्ने, अनि त्यस पछाडि हाईमा गर्ने। यसले चाहिँ घट्यो, अब घट्दै जाने। ओके, ह्याप्पी डेज। अब यो मेरो प्रोजेक्ट चाहिँ सक्सेस भयो। द अन्ली इस्यु वाज त्यो रेडिएटर क्याप फिट नभएर चाहिँ पुरानो रेडिएटर क्याप युज गर्नु पऱ्यो मैले। एन्ड आफ्टर द्याट काम गर सुरु भइसक्यो। द वर्क हर्स इज ब्याक इन एक्सन।